फाइनल हुनुहुन्छ। Dark blue jersey ma dekhnu saknuhunecha tapaile Chota Singtam FC ra yesari nai blue jersey ma dekhnuhunecha Merung FC. Okay.
Merung FC. हामी पब्लिक स्कूल फेटर्निटी साथै इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटी 2024 हामी यहाँ 78th इन्डिपेन्डेन्स डे ओपन मेन्स फुटबल टुर्नामेन्ट अर्गनाइज गरिरहेका छौँ पब्लिक सिनियर सेकेन्डरी स्कुलमा र हामीलाई यस टुर्नामेन्टमा सपोर्ट गर्नुभएको छ हाम्रो अनरेबल एरिया एमएलए श्री तेन्जिङ नोबल आम्डाज्यू उहाँले नै हामीलाई उत्साहित मतलब हामीलाई एकदमै अप्रोच गर्नुभयो है हामीलाई मोटिभेट गर्नुभयो कि तपाईँहरूले खेलाउनुहोस् यस्तो राम्रो कुरा हो है युथहरूलाई एङ्गेज हुन्छ भनेर हाम्रो अनरेबल एमएलए साहबले भन्नुभयो र त्यही अप्रोचले हामीले आज यो 78th इन्डिपेन्डेन्स डे ओपन मेन्स फुटबल टुर्नामेन्ट 2024 गराउन गइरहेका छौँ र साथै हामीलाई उहाँले यस म्याचमा यो क्यास प्राइज जति पनि प्लेयर्सहरू यो विनर्स र रनर्सको क्यास छ है यो हामीलाई अनरेबल एमएलए साहबले नै गरिदिनु भएको हो 2 lakhs फर विनर्स एन्ड 1 lakh फर रनर्स अप है र साथै हामीलाई यो टुर्नामेन्टको ट्रफी स्पोन्सर्ड गर्नुभएको छ श्री लक्पा कागतीज्यू हाम्रो जिल्ला पञ्चायत हुनुहुन्छ उहाँ ताथङ चेन छोङ्गे 17 उसको वार्डको है अन्त हामीलाई म्यान अफ द म्याच स्पोन्सर्ड गर्नुभएको छ श्री फुर्बा पाक्रिन्ज्यू जो चाहिँ हाम्रो 23rd सिआरई कन्स्टिट्युएन्सीको युथ कन्भेनर हुनुहुन्छ 34 टिम्स हुनुहुन्छ यसमा हाम्रो धेरैवटा बाहिरबाट पनि आएको छ नेपालबाट पनि मगाउनु भएको छ टिमहरू है लोकल प्लेयरहरू पनि छ हाम्रो एकदमै राम्रो खेल्नुहुँदैछ उहाँहरूले पब्लिकहरूको यस टुर्नामेन्टबाट है के कस्तो रेस्पोन्स पब्लिकहरूले त हामीलाई पहिलादेखि नै हामीले जब जुन स्टार्ट गरेँ है पब्लिकको जति पब्लिक हुनुहुन्छ उहाँहरूबाट हामीले 100% हामीले सपोर्ट पाइरहेको छ है पब्लिकहरू एकदमै राम्रो रेस्पोन्स पनि आइरहेको छ उहाँहरूले सबै कुरामा हामीलाई हेल्प गरिरहेको छ है स्टार्टिङ हुनुभन्दा अगाडि हामीलाई जति पनि यो टेन्टहरू लगाउनु थियो है ग्राउन्डहरू अलिक मेन्टेनेन्स गर्नु थियो यो सबै कुरामा पब्लिक
प्रहरीले हामीलाई धेरै हेल्प गर्नु भएको छ तपाईलाई के लाग्छ जस्तो फुटबल टुर्नामेन्ट छ अहिले सारा सिक्किममै भइरहेको छ हैन त्यस्तो टुर्नामेन्टहरुले युथहरुलाई कतिको इम्प्याक्ट पार्छ जस्तो लाग्छ तपाईको अब अहिले जति पनि फुटबल प्लेयरहरु आउँदै छ त्यो युथहरु छ हैन त्यसले कतिको फाइदा हुन्छ जस्तो लाग्छ फाइदा भन्दा पनि यसमा चाहिँ अब युथहरु एंगेज भएको देख्दा खेरि चाहिँ एकदम राम्रो लाग्छ है यसमा फाइदा पनि छ युथमा है फाइदा चाहिँ केमा छ भन्दाखेरि युथ एकदमै एंगेज हुन्छ है चाहे कुबाटोमा हिँडिँदैन है एउटा स्पोर्ट्समेनशिप एउटा क्वालिटी बिल्ड हुन्छ है इन्टरेक्सन हुन्छ है जस्तै नेपालबाट प्लेयर्सहरू आएको छ हाम्रो सिक्किमको नै युथहरू हुनुहुन्छ उहाँहरू इन्टरेक्सन हुँदाखेरि उहाँ चिनाजाना हुन्छ है र यसरी नै यो टुर्नामेन्ट चाहिँ यो अगस्तमा मात्रै होइन है नट अन्ली इन्डिपेन्डेन्स डे यसमा मात्रै होइन यसमा चाहिँ धेरैवटा अरू उयसहरूतिर नि सरी इभेन्टहरू अरू अब जस्तै होइन 2 अक्टोबर है दसैँ कपहरू भयो त्यस्तोतिर नै राख्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई है हामीले जुन सामाजिक सञ्जालमा देखिरहन्छ है गान्तोकका युथ प्रेसिडेन्टले पनि है तपाईँहरूलाई धेरै सपोर्ट अनि जहाँसुकै उहाँले है युथमाथि एकदमै सपोर्ट गरिरहनु भएको छ है उहाँको तपाईँलाई सोच कस्तो रहन्छ मैले त अब भन्नुपर्दा है अब सर आगा म त आगा भन्छु उहाँ अब श्री तेन्जिङ दोर्जी आगाले चाहिँ अब हामीलाई यहाँ पब्लिकको युथहरूलाई मात्रै होइन उहाँले चाहिँ अल ओभर सिक्किमको युथहरूलाई चाहिँ एकदमै मोटिभेट गर्छ जस्तो लाग्छ मलाई चाहिँ किनभने उहाँले अब चाहे म गान्तोक उहाँ गान्तोक कन्स्टिट्युएन्सीको हुन्छ म गान्तोक कन्स्टिट्युएन्सीमा मात्रै हेर्छु भन्दाखेरि पनि उहाँले सक्नुहुन्छ तर उहाँले त्यस्तो गर्नुहुन्न किनभने अब म यता पब्लिकको भएर मैले उहाँलाई बोलाएँ है उहाँ यहाँ मात्रै होइन उहाँ याङयाङसम्म जानुहुन्छ याङयाङदेखि उता अझ मलाई याद भएको त उहाँ अझै बाहिर पनि गएर युथहरूलाई मोटिभेट गरेर है धेरैवटा कुरामा हेल्प गर्नुहुन्छ है फाइनेन्सियली होस् या त्यो सामाजिक होस् है धेरैवटा कुरामा हेल्प गर्नुहुन्छ र उहाँको सोच चाहिँ अब मलाई एकदमै ओपन लाग्छ मलाई है उहाँहरूसँग कुरा सेयर गर्नु पनि एकदमै त्यो उयो हुँदैन घिचिचाउँदैन हामी है त्यही कारण उहाँसँग कुरा सेयर गर्दाखेरि चाहिँ हामीलाई अलिकति ओपन लाग्छ र हामी कुरा सेयर पनि गर्छ र उहाँको सोच एकदमै राम्रो लाग्छ मलाई चाहिँ